देशभरका सडक पूर्वाधार निर्माणका लागि गुरु योजना तयार गर्न मातहतका निकायहरूलाई भौतिक मन्त्री नेमवाङको निर्देशन। संसदीय समितिहरूका कारण काममा ढिलाइ हुने गरेको आरोप। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई लेखा समितिको निर्देशन। कुनै कसर बाँकी नराखी असुल गर्नुपर्नेमा सांसदहरूको जोड। र पछिल्लो समय शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत वृद्धि। आइतबार 9 अर्ब रुपियाँको शेयर किन्ने झन्डा नेप्सेमा दोहोरो अङ्कको हरियाली। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमवाङले देशभरका सडक पूर्वाधार निर्माणका लागि गुरु योजना तयार गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको आइतबार मन्त्रालयमा बसेको बैठकमा बोल्दै मन्त्री नेमवाङले कुनै एउटा सडकको योजना तयार गर्ने मात्र भन्दा पनि समग्र सिङ्गो देशको मास्टर प्लान बनाउन निर्देशन दिनुभएको हो। यस्तै कुनै पनि आयोजनामा मुआब्जा विवादको कारण अवरोध हुने गरेकाले त्यसको समाधानका लागि मन्त्रालयले छुट्टै कार्यदल बनाएर जानुपर्ने पनि मन्त्री नेमवाङले बताउनुभयो। आयोजना निर्माणका लागि आधा समस्या मुआब्जा वितरणमा हुने गरेकाले त्यस्ता समस्या समाधानका लागि कार्यदल बनाउँदा सहज हुने उहाँको भनाइ छ। कतिपय आयोजनामा स्रोतको सुनिश्चितता भए पनि आन्तरिक कारणले गर्दा ठेक्का प्रक्रिया नै सुरु गर्न नसकिएको पनि मन्त्री नेमवाङले बताउनुभयो। त्यसैको मारमा पूर्व पश्चिम विद्युतीय रेलमार्ग पनि परेको बताउनुभयो। अहिले 57 अर्बको लगानी सुनिश्चितता भइसक्दा पनि टेन्डर गरेर निर्माण कार्यलाई अगाडि बढाउन नसकिएको पनि उहाँको गुनासो छ। त्यसैले आयोजना पछि के कति काम भइरहेको छ भन्ने सम्बन्धमा प्रभावकारी अनुगमन गर्नुपर्ने समेत उहाँले जोड दिनुभयो। मानवीय त्रुटिका कारण कतिपय आयोजनाको काम अगाडि बढ्न नसकेको पाइएकाले त्यसतर्फ ध्यान दिन पनि निर्देशन दिनुभयो। 1 वर्ष भइसक्यो पूर्व पश्चिम विद्युतीय रेलमार्गको झापा सुनसरी मोरङको राष्ट्रिय योजना आयोगबाट मान्यज्यूहरूले सिङ्गो टिमले ठुलो सहयोग गरे गएको आर्थिक वर्ष अगाडि नै 57 अरबको लगानी सुनिश्चित गरेर बहुवर्षीय आयोजनाहरूको स्वीकृति प्राप्त छ। हामी समयमा त्यसको टेन्डर गरेर निर्माण कार्यलाई अगाडि बढाउन सक्दैनौँ। हाम्रो आन्तरिक हाम्रो स्रोतले गर्ने कुराहरूलाई त्यतिकै बढाउनु पर्यो। अहिले कोभिडको कारणले मुलुकको ढिकुटी हेर्दै अघि बढाइसक्नु भएको छ। कतिपय कुराहरू तोसँग जोडेर अगाडि बढाउनलाई बाह्य स्रोत साधनहरूको आवश्यकता पर्छ। त्यो राज्यले गर्छ, सरकारले गर्छ। त्यसो भए हुनाले मैले दुईटा कुराहरूमा ध्यान आकर्षण गरेँ। साथीहरू, मैले रेलको डिजी साहबलाई मात्रै भनिराखेको छैन, सबै साथीहरू अनुगमनलाई प्रभावकारी बनाएर प्रत्येक आयोजना पछि लाग्नुपर्छ। किन कतिपय ह्युमेन इरोरले पनि त प्रोग्रेस भएको छैन नि। भौतिक प्रगति नभइकन वित्तीय हुँदैन। भौतिक प्रगति गर्नलाई ह्युमेन इरोर पनि जिम्मेवारी छ। मैले भनिनँ, त्यो तल कार्यान्वयन गर्ने निकायदेखि हामी तहमा सबैको आफआफ्नो कमी कमजोरी छ होला। मेरो ठाउँमा मन्त्रीले गर्नुपर्ने कुराहरूमा त्यहाँ भए यहाँले प्रष्ट साथी, मैले भने साथी पाउनु भएको छ, औँलाउनुहोस्। म 12 मासा नेतृत्व सहयोगी नेतृत्व गर्न तयार छु भनेर मैले भनेको छु। मन्त्री नेमवाङले सानातिना पुल निर्माणका लागि तलका डिभिजन कार्यालयहरूलाई अधिकार दिनुपर्ने पनि बताउनुभयो। मन्त्री नेमवाङले संसदीय समितिहरूका कारण पनि आयोजनाहरूको काम समयमै सम्पन्न हुन नसकेको आरोप समेत लगाउनुभयो।
एउटै आयोजना 2-3वटा समितिमा छलफल हुने र सबैबाट निर्देशन आउँदा काम प्रभावित हुने गरेको बताउनुभयो। तर तिनै समितिलाई मात्रै देखाएर काम नरोक्न पनि निर्देशन दिनुभयो। केही तल सानातिना 20, 40, 50, 60, 80 मिटरका पुलहरू सम्बन्धित आयोजना तल डिभिजनलाई दिने, उसलाई अधिकार दिने, त्यसको चाहिँ स्वीकृति गर्ने अधिकारहरू क्षेत्रीय डाइरेक्टरले दिने, सुपरभिजन कार्यालय। यही होइन त, पावर डेलिगेट गर्नुभयो, त्यसले एक हदलाई चाहिँ समस्या समाधान गर्ने भयो। अब अरू खुल्छ त, ब्याकलग साँच्चै नै सबै खुल्छ। ल ठिक छ, त्यसो भने लाग्नु हेर परिणाममुखी हुनु पर्यो। आज त छलफल समस्या यहाँ प्रगतिमा त राख्नुभयो, परिणाम दिन्छ भने हुन त तपाईँ आफै अब त्यहाँ टिम लिडर हुनुहुन्छ, त्यति कन्फिडेन्स छ भने अर्को यो इनमा छलफलमा त्यो शुभकामना बधाई दिन परोस्, म यही शुभकामना दिन्छु। संसद चल्यो, समिति एक्टिभ हुन्छ, अनि एउटै इस्यु विभिन्न समितिमा जान्छ। हुँदै हेर्नुहोस् त, भर्खरै अब 81 सालभित्र सक्नुपर्ने त्यत्रो नयाँ च्यालेन्जिङको काम छ, ठेक्का रद्द गर भन्छ। त्यही काम अर्थ समितिमा जान्छ, त्यही काम उता जान्छ, त्यही काम विकास समितिमा आउँछ, अनि कुद्नु परेको छ सबै, मन्त्रीदेखि लिएर लस्कर लागेर सचिवजी कुद्नु परेको छ। केही यस्ता कुराहरू ठिक हो, तर थोरै मात्रै हो। यही चाहिँ प्रमुख कारण होइन नि, फेरि डिले हुनु, काममा प्रोग्रेस मिट नगर्नु, सबै यही चाहिँ होइन। तर केही यस्ता कुराहरू छन्, अपरजट मिटिङहरू छन्, हाकिमहरू जति जिम्मेवारी चाहिँ बोलाएको छ, कुदिया छ, यो मन्त्रालय अन्तर्गत काम गरिराख्नु भएको छ, अर्को मन्त्रालयबाट बोलाएर कुदिया छ। त्यसो भए यस्ता केही समस्याहरू छन्, यसलाई व्यावहारिक ढङ्गले सोच्नुपर्छ भन्ने कुराहरू लाग्छ। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणैले कुनै पनि आयोजनामा ठेक्का भइसकेपछि मन्त्रालय स्तरीय अनुगमन हुने नगरेको बताउनुभयो। मन्त्रालयले नियमित अनुगमन गरी काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने हो भने कुनै पनि आयोजनाको काम समयमै सम्पन्न हुने समेत बताउनुभयो। त्यसका लागि मन्त्रालय स्तरीय मोनिटरिङ युनिटलाई क्रियाशील बनाउन सुझाव दिनुभयो। जानकारी नभएको कि के हो होइन, यो चाहिँ मैले अलिक गम्भीरतापूर्वकै उठाएँ। यो मन्त्रालय स्तरीय अनुगमन चाहिँ कतिको हुन्छ? हाम्रो अनुगमन महाशाखामा त्यो अनुगमन त्यसले चाहिँ फिल्डमा गएर भिजिट गरेर अनुगमन गर्छ कि गर्दैन? मैले चाहिँ यो अब यहाँ मलाई त चाहिँ माननीय मन्त्रीज्यूले अथवा सचिवज्यूले किन यो उपाध्यक्ष कुद्छ होला भन्ने पनि लाग्दो बेला उपाध्यक्ष किन आयो फिल्डमा? म फिल्डमा गइ नै राखेँ, म त पार्टी लोकमा आएर चाहिँ करिब अब त्यो हिँड्न मिल्ने जति ठाउँ चाहिँ हिँडिसकेँ म। अब हिँड्न मिल्ने नमिलिया जहाँ क्रस भएको छैन, त्यो बाहेक अरू चाहिँ त्यहाँको समस्याहरू कहाँ के रहेछ मोटामोटी थाहा हो। अब चाहिँ हुलाकीतिर लाग्ने विचार गर्दैछु। त्यो फिल्डमा जाँदाखेरि के देखिन्छ भने ठेकेदारहरूलाई ठेक्का दियो, त्यो ठेक्कामा कसैले पुस नगरेको कारणले गर्दा ठेकेदार नै निधाएर बस्ने अथवा अन्यत्र गएर चाहिँ त्यो रिसोर्सलाई प्रयोग गर्ने, उसले त्यस्तो खालको देखियो। कतिपय ठाउँमा ती सोझै फोन पनि गरियो, त्यो गर्न मिल्थ्यो मिल्दैन त्यो बेला पाटो हो, हामीले गर्न मिल्ने होइन। ठेकेदारलाई यसो फोन गरियो, फोन गर्दा कुराकानी गरेको ठाउँमा अलिअलि भए पनि बाँड्न सार्न थाले चाहिँ देखिन्छ कि फेरि। त्यस कारणले गर्दा मेरो निष्कर्ष चाहिँ के भयो भने यदि चाहिँ यहाँको मन्त्रालय स्तरीय यो मोनिटरिङ युनिटलाई अलि एक्टिभ बनाउने र त्यो मोनिटरिङ युनिटले चाहिँ सोझै ठेकेदारहरूका लिस्ट पनि लिएर हिँड्ने, सोझै त्यहीँबाट फिल्डबाट चाहिँ गर्ने, नत्र भने कारवाही गर्छु भन्ने हिसाबले जाने हो भने, अथवा यहाँ सचिवज्यू सम्बन्धलाई मान्य मन्त्रीज्यूले त ठेकेदारले के फोन गर्ने हो र सचिवज्यू सम्बन्धले उस्तै पऱ्यो भने त्यही कहिलेकाहीँ फोन गरेर राखिदिनु हो भने यो काम अझै गतिका साथ काम हुन्छ जस्तो मैले महसुस गरेँ। बैठकमा विभिन्न आयोजनाहरूको बारेमा नीतिगत सुधार आवश्यक रहेको सम्बन्धमा समेत छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले 165 निर्वाचन क्षेत्रका रणनीतिक सडक एकैपटक शिलान्यास गर्नुभएको छ। आगामी 3 वर्षभित्र 2210 किलोमिटर कालोपत्रे सडक निर्माण गर्ने गरी प्रधानमन्त्री ओलीले बालुवाटारबाट 165 निर्वाचन क्षेत्रका रणनीतिक सडक एकैपटक शिलान्यास गर्नुभएको हो। तर ती सडकका लागि न पर्याप्त बजेट छ, न पूर्व तयारी नै।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार सबै सडक आयोजनाका लागि 57 अर्ब 10 करोड लागत अनुमान गरिएको, तर चालु वर्षमा जम्मा 3 अर्ब 30 करोड रुपैयाँ मात्र विनियोजन गरिएको छ। चालु वर्षकै विनियोजित रकमको आधारमा हेर्ने हो भने सबै सडकको कालोपत्रे गर्नका लागि 17 वर्ष लाग्छ भने आगामी 2 वर्षभित्र पूरा गर्न प्रत्येक वर्ष 27 अर्ब विनियोजन गर्नुपर्छ। मन्त्रालयको आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरेको बजेट सिलिङको आधारमा हेर्ने हो भने पनि यति धेरै रकम एकै पटक छुट्याउन सक्ने अवस्था देखिँदैन। मन्त्रालयकै अनुसार 165 रणनीति सडकको शिलान्यास गरे पनि चालु वर्षमा भने 12 वटा मात्र सुरु गर्न लागि छ भने अन्य सडक आयोजनाहरूको विस्तृत अध्ययन प्रतिवेदन DPR बनेको पनि छैन। त्यो बन्न 7 महिनादेखि 1 वर्ष लाग्नेछ। न पर्याप्त बजेट छ। चालु वर्षमा छुट्याइएको 3 अर्ब 30 करोड मध्ये पनि अधिकांश वैदेशिक सहायतातर्फ भएकोले यो खर्च हुन सक्ने अवस्था छैन। तर प्रधानमन्त्री ओलीलाई भने 3 वर्षमा सम्पन्न हुने विश्वास छ। शनिबार शिलान्यास कार्यक्रममा प्रधानमन्त्री ओलीले 3 वर्षमा सक्ने गरी 57 अर्ब 10 करोड रुपैयाँ बजेटको व्यवस्थापन गरिएको जानकारी दिँदै समयमै निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। त्यसको प्रारम्भमा सकिने गरी हामी सुरु गरिरहेका छौँ र यसले कमसेकम डबल लेन 2 लेनको जस्तो अघि हामीले विभिन्न सडकहरू कस्तो हुन्छ भने कुन मापदण्डमा पर्छ भनेर पनि हेऱ्यौँ। त्यस्ता सडकहरू हामी 2210 किलोमिटर कालोपत्र गर्नेछौँ। कि अन्तर्जिल्ला जोड्छ त्यसले, कि सदरमुकामसँग जोड्छ, कि हाइवेसँग जोड्छ, अथवा त्यसले रणनीतिक महत्त्व राख्छ। त्यस्ता सडकहरू 165 वटा सडकको हामीले भर्खरै शिलान्यास गर्यौँ र 3 वर्षभित्र ती पुरा हुँदैछ। म यस कार्यलाई तीव्रताका साथ अगाडि बढाउन र भनिएको समयभित्र गुणस्तरीय काम सम्पन्न भएको हेर्न चाहन्छु। जनताको चाहना पनि त्यही हुन्छ। हाम्रा कार्यक्रमहरू प्राय समयमा सम्पन्न नहुने गरेका छन्। त्यस स्थितिलाई हामीले अन्त्य गर्नुपर्छ। निर्वाचन क्षेत्र रणनीतिक सडकको नामाकरण गरिएको सो कार्यक्रममा उच्च 13 हिमाली जिल्लाको निर्वाचन क्षेत्रमा 60 करोड रुपैयाँ, एक निर्वाचन क्षेत्र भएका 22 पहाडी जिल्लाको निर्वाचन क्षेत्रमा 50 करोड रुपैयाँ, 2 वटा निर्वाचन क्षेत्र भएका 21 जिल्लालाई 42 करोड रुपैयाँ, 3 वा 3 भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लालाई 25 करोड रुपैयाँ र काठमाडौँ जिल्लाका 10 निर्वाचन क्षेत्रलाई 20 करोडका दरले बजेट विनियोजन गरिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। यसरी तय भएका 165 आयोजनाको औसतमा न्यूनतम 10 किलोमिटर भन्दा बढी एक निर्वाचन क्षेत्रमा प्रत्येक सडक 2 लेनको कालोपत्रे स्तरको सडक निर्माण हुनेछ। निर्माण हुने सडक राष्ट्रिय सडक सञ्जालमा वा बोर्ड नाकासम्म सञ्जाल विस्तार गरी सबै निर्वाचन क्षेत्रमा सडक विस्तार हुनेछ। संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार बसेको बैठकले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई निर्देशन दिएको हो। यस सम्बन्धमा छानबिन गर्न बसेको उपसमितिको प्रतिवेदनलाई पास गर्दै सरकारले सो निर्देशन दिएको सङ्घीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताउनुभयो। समितिले बक्यौता असुल गरेर समितिलाई जानकारी गराउन पनि भनेको छ। सार्वजनिक लेखा समितिको आजको छलफलको विषय यो डेडिकेटेड र ट्रङ्क लाइनको विद्युतको जुन पैसा उठाउनु पर्नेमा बक्यौता रकम त्योसँग सम्बन्धित विषय थियो भने दोस्रो एजेन्डा चाहिँ यो समितिको वार्षिक प्रतिवेदन अनुमोदन गर्ने थियो र यी दुवै विषयहरूमा चाहिँ छलफल व्यापक रूपमा भयो र डेडिकेटेड ट्रङ्क लाइनको हकमा
जुन बक्यौता रहेका रकमहरू कानुनबाट निर्देशित भएर उठाउनु पर्ने ब्याज हर्जाना लगायतका रकमहरू जो छन् तिर्नुपर्ने बक्यौता यो चाहिँ 1 महिनाभित्र असुल उपर गरेर समितिलाई जानकारी दिनको लागि चाहिँ निर्देशन दिने निर्णय भएको छ। समितिले सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पनि पारित गरेको प्रवक्ता पाण्डेले बताउनुभयो। बैठकमा सांसदहरूले बक्यौता रकम कुनै कसर बाँकी नराखी असुल गर्नुपर्नेमा जोड दिएका थिए। कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा वैदेशिक लगानी भित्राउँदा क्षेत्र पहिचान हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आइतबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले सरकारले कृषिमा विदेशी लगानी भित्राउने निर्णय गर्दा कुन कुन क्षेत्रमा भित्राउने हो स्पष्ट पार्नुपर्ने बताएका हुन्। सरकारले कृषिमा विदेशी लगानी भित्राउने भनिए पनि कुन कुन क्षेत्रमा प्राथमिकता दिने हो स्पष्ट नभएको सांसदहरूले बताएका छन्। समिति सभापति विमल प्रसाद श्रीवास्तवले कृषिको कुन कुन क्षेत्रमा विदेशी लगानी आवश्यक हो स्पष्ट रूपमा विधागत छुट्याउनु पर्ने बताउनुभयो। केमा विदेशी लगानी लगाउने त के त्यस्तो प्रोजेक्टहरू आएका छन् त जसको लागि हामीले यो कानुन बनाउँदैछौँ जुन हाम्रो यहाँ छैन, हामीले गर्न सक्दैनौँ, हाम्रो शक्तिभन्दा बाहिरको कुरा छ भने यावत कुराहरूलाई अस्पष्ट रूपमा क्याटेगोरी किसिमले छुट्याएर यो चिजमा हामी विदेशी लगानी गर्दैनौँ, यो चिजमा हामी विदेशी लगानी चाहन्छौँ अथवा आयो भने हामी वेलकम गर्छौँ इत्यादि कुराहरू पनि अस्पष्ट रूपले हामीले यसलाई छुट्याउन नसकेकोले अलिकति कन्फ्युजन भयो जस्तो मलाई लाग्छ। सांसद अमृता देवी अग्रहरीले नेपालको कृषिमा वैदेशिक लगानी आवश्यक रहेको बताउनुभयो। कृषिमा उत्पादन बढाई निर्यात गर्नका लागि विदेशी लगानी आवश्यक रहेको उहाँको भनाइ छ। कि या त हाम्रो देशको सरकारले त्यसको विषयमा अलि अनुसन्धानकर्ताहरूलाई भित्र्याउनु पर्यो। त्यो गर्न यदि लगानी छ भने हामी कहाँ लगानी छ, हामी सक्षम छौँ भने त हामी चाहिँ विदेशी लगानी किन भित्राउनु पर्यो। यदि हामी असक्षम छौँ भने त हामी विदेशी लगानी लाएर केही बिग्रिन्न। विदेशी लगानी भित्राउने, कृषिको उत्पादन बढाउने, अलि उच्च स्तरको चाहिँ उत्पादन हुन्छ भने हाम्रो देशमा पनि पूर्ति हुन्छ अनि धेरै भयो भने हामी निकासी पनि गर्न सक्छौँ। हामी कहिले चाहिँ यो पेट पालेर मात्रै बस्ने, हाम्रो भाषामा भनिन्छ पेट त कुकुरले पनि पाल्छ, तर कुकुर जस्तो पेट पालेर बस्नु त भएन नि, केही गरेर देखाउनु पर्छ। आफ्नो पेट पनि पाल्नु पर्यो र त्योभन्दा बढी चाहिँ उत्पादन भयो भने हामी अर्को देशमा बेच्यौँ, अर्को देशमा हामी निकासी गर्यौँ, अर्को देशमा निकासी हुन्छ भने हाम्रो देश बलियो हुन्छ, देशलाई टेवा पुगिन्छ। जसले गर्दा मलाई लाग्छ कृषिको लागि विदेशी लगानी अति उत्तम मैले ठानिरहेको छु। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले कृषि उत्पादनलाई आत्मनिर्भर बनाउँदै निर्यातको चरणमा जान ठूलो लगानीको आवश्यकता पर्ने भएकोले कृषिमा विदेशी लगानीको आवश्यकता देखिएको दोहोर्याउनुभयो। स्वदेशमै रोजगारी सिर्जना गर्न उद्योगहरू स्थापना गर्नका लागि राज्यले आवश्यकता ठानेर नै कृषिमा विदेशी लगानी भित्राउन लागेको बताउनुभयो। यदि चाहिँ नि हामीले फरेन इन्भेस्टमेन्ट चाहिँ एग्रिकल्चर सेक्टरमा चाहिँ नि लगाउने हो भने यहाँको किसानको चाहिँ नि अधिकारलाई अथवा यहाँको प्राथमिक उत्पादनलाई चाहिँ हानि नहुने गरी र चाहिँ नि किसानको र यहाँका लगानीकर्ताहरू, मैले अघि भने कि हामी आत्मनिर्भरतातिर छौँ भन्दा ह्याचरी सेक्टरमा मात्रै, पोल्ट्री सेक्टर मात्रै निजी क्षेत्र 2 खरबको चाहिँ लगानी लगाउनु भएको छ आजको मितिसम्म। दुग्ध क्षेत्रमा झन्डै 3 खरबको लगानी छ जसले चाहिँ टोटल जिडिपीको 1% कन्ट्रिब्युट गर्छ। त्यसैले निजी क्षेत्रहरू पनि यसमा आकर्षित भइरहेका छन् र कारण के हो भने सरकारको चाहिँ एकदम सहज चाहिँ नि पोलिसी छ, लगानी लगाउन सजिलो छ र उहाँहरूले पनि मार्केट खोजिरहनु भएको छ। मार्केटको जरुरी छ र मार्केटमा जानलाई हामीले लागत घटाउनु पर्ने छ। हाम्रो कम्पेयर टु चाइना एन्ड इन्डिया हाम्रो कस्ट अफ प्रोडक्सन अलिकति बढी छ। त्यसैले चाहिँ नि यी समग्र विषयमा यो सम्मानित सभापतिज्यूले चाहिँ नि लिड गरेको सम्मानित भनौँ न मिनी पार्लियामेन्ट हो यो, यसले चाहिँ नि धेरै कुरा विचार गरेर चाहिँ एउटा डिसिजन दिएर अथवा एउटा डिरेक्सन दिएर एउटा चाहिँ नि इम्पोर्टेन्ट सजेसन दिनुपर्छ भन्ने मलाई लाग्छ। यता कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव प्रेम नारायण कँडेलले पनि नेपालको प्राथमिक उत्पादनलाई हानि नहुने गरी कृषिमा विदेशी लगानी भित्राउनु पर्ने बताउनुभयो। कृषि क्षेत्रमा लगानी गर्न निजी क्षेत्रहरू पनि आकर्षित रहेको सन्दर्भमा त्यसतर्फ पनि ध्यान दिनुपर्ने बताउनुभयो। कृषिका प्राथमिक उत्पादनहरूलाई लागत प्रतिस्पर्धी बनाउनुपर्छ। हाम्रा
कृषि उपजहरू हाम्रा प्राथमिक उत्पादनहरूलाई गुणस्तरीय बनाउनुपर्छ र हाम्रा उत्पादनहरू चाहिँ ठुलो मात्रामा उत्पादन गरेर ती सामग्रीहरू यस्ता उत्पादनहरूलाई आयात गर्ने अवस्थाबाट आत्मनिर्भर र बिस्तारै निर्यातको चरणमा जानुपर्ने हुन्छ, जसको लागि लगानीको आवश्यकता पर्छ, ठुलो लगानीको आवश्यकता पर्छ र कृषिमा नयाँ प्रविधि नयाँ प्रकारले कृषि क्षेत्रमा हामी जानुपर्ने हुन्छ। स्वदेशमै रोजगारी सिर्जना हुने, स्वदेशमै नयाँ उद्योगहरू खोल्ने, वस्तुहरूको गुणस्तर वृद्धि हुने, लागत घट्ने भएको हुनाले यो विषय राज्यले आवश्यकता ठानेर गरेको विषय भएको हुनाले यसलाई त्यसै हिसाबले बुझिदिन म आग्रह गर्छु। आजको दिनमा 200 अर्ब कृषि उपज, झन्डै मैले ठ्याक्कै अहिले फिगर लिएर होइन, झन्डै 200 अर्बको हाराहारीमा कृषि उपज नेपालमा आयात भइरहेछ। यसले राज्यको भुक्तानी सन्तुलनको अवस्थामा ठुलो असर पारेको छ। यो सन्तुलनलाई हाम्रो पक्षमा ल्याउन जरुरी छ। त्यसको लागि राज्यबाट बन्ने नीतिहरू, राज्यले बनाउने कानुनहरू, राज्यले लिने कार्यक्रमहरू त्यसतर्फ निर्देशित हुनुपर्छ। म यहाँ आग्रह गर्न चाहन्छु। तेस्रो, हाम्रो खेतहरू बालीहरू बाँझो छ, हाम्रो बारीहरू बाँझो छ र कृषिमा श्रम गर्ने जनशक्ति बिस्तारै घट्दै गएको कुरा अघि छको क्रममा आएको छ। त्यसैले हामीलाई ठुलो मात्रामा आधुनिक प्रविधिको आवश्यकता छ। हामीसँग एकातर्फ कृषियोग्य जमिनको अभाव छ, अर्कोतर्फ हाम्रा आवश्यकताहरू दिनदिनै बढिरहेछ, जसले उत्पादनमा दक्षता हासिल गर्नुपर्ने हाम्रो आवश्यकतालाई प्रखर रूपमा हामी माग ल्याएका छौँ। यी विषयहरूलाई ध्यान दिएर हामीले काम गर्नुपर्छ, नीतिहरू त्यतातर्फ जानुपर्छ। त्यसैको अभिव्यक्तिको रूपमा विदेशी लगानी, हामीसँग लगानी कम भएको कारणले अथवा लगानीयोग्य पुँजी चाहिँ हामीलाई आवश्यक परेको महसुस गरेर राज्यबाट बनेको नीतिहरूमा असाध्य गम्भीरताका साथ र बृहत छलफल गरेर निष्कर्षमा पुग्न आवश्यक हुन्छ होला भन्ने लाग्छ। कृषिमा विदेशी लगानी खुल्ला गर्ने सन्दर्भमा समितिमा सरकारवाला निकायसँग विभिन्न चरणमा छलफल भइरहेको छ। आगामी बैठकमा अझ विस्तृत रूपमा सम्बन्धित मन्त्रालयका मन्त्रीसहित बसेर समितिमा छलफल गरिने भएको छ। नेपालको संविधानले जातीय छुवाछुत गर्न नपाइने र छुवाछुत गरेमा दण्ड जरिवाना समेत लाग्ने स्पष्ट उल्लेख गरे पनि कार्यान्वयन फितलो भएको दलित अगुवाहरूले गुनासो गरेका छन्। जातीय छुवाछुत अन्त्य गर्ने प्रतिबद्धता जनाएर छुवाछुत अन्त्यको घोषणा गरिएको भए पनि दलित समुदायमाथि जातीय छुवाछुत र भेदभाव अन्त्य नभएको उनीहरूको गुनासो छ। जातीय छुवाछुतका घटनामा सुदूरपश्चिम प्रदेश निकै अगाडि रहेको छ। जातीय छुवाछुतकै कारण विभिन्न समयमा हिंसात्मक घटना समेत घट्ने गरेका छन्। जातीय छुवाछुत अन्त्य गर्ने घोषणा सहित नेपालका सबै राजनीतिक दलको प्रतिनिधित्वमा नेपालको संविधान निर्माण भएको भए पनि कार्यान्वयन पक्ष निकै फितलो भएको दलित अगुवाहरूको गुनासो छ। धनगढीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले दलित प्रति हेर्ने नजर नफेरिएको गुनासो गरेका हुन्। संविधानले व्यवस्था गरे अनुरूपकै आरक्षणबाट जनप्रतिनिधि बनेका तथा सरकारी सेवामा रहेकाहरूप्रति हेर्ने व्यवहार समेत फरक देखिने गरेको उनीहरूले बताएका छन्। मूर्ति हेरेर स्वार्थ हुनु खोज्छ। कहिले पनि हामीले बसेर जाने स्थिति आज पनि बाजी महिलाको छुट्टीको अवस्था छैन। बाजीले छोड्न चाहिँ छोडा आज श्रीमती बाजीको बन्दा बित्तिकै भित्र पसाल्नु चल्छ भन्छ। यो स्थिति कहिले पनि नपरोस्, यो स्थिति अन्त्य होस्। किनभने चाहिँ अहिले धेरै कुरा चुनावको सिक्का पनि पुरा आइराखेको छन्। गैर जातिमा यति हो भने चाहिँ भोटर कमै नै छ, दलितमा भोटर बढी छ। हेर्नुहोस्, हामी दलित एकता हौँ, हामी चुनावमा लडौँ, दलितका भोटरको एकता भएर जाउँ। हाम्रो प्रधानमन्त्री अगाडि बढ्छ। तपाईँले थाहा पाउनु भएको छ यसको? प्रधानमन्त्री भन्छ दलितबाट। किन हामीमा एकता छैन, हामीमा एकजुट छैन? अन्तर्जातीय प्रेम सम्बन्धलाई समाजले नस्वीकारेका कारण युवतीहरूले आत्महत्या समेत गर्नु परेको घटनाहरू समाजमा विद्यमान रहेको पनि उनीहरूले बताएका छन्। सङ्घर्ष पनि
प्रशस्तै छ, रुकुम जस्ता घटनाहरू गर्छ। त यहाँ के हो त भन्दाखेरि किन त्यो घट्यो, हामीले यो घटनाहरूको घटना प्रधान कुराहरू गर्दैनौँ भन्दा, किनभने यस्ता घटनाहरू त लाखौँ छन्, अब कहीँ सदियौँदेखिबाट भएका छन्। घटना बटाएर साथी कुरो हुने होइन। अब के गर्ने त? हामीबाट के प्रयास भयो? राज्यले भन्छ कानुन न्याय कस्तो, तिमीहरू त यस्तो छैनौ, तिमीहरूलाई चाहिँ अधिकार देश भन्छ। अनि यतातिर चाहिँ हामीले चाहिँ अधिकार पाएनौँ, हामीलाई अन्याय भयो भन्ने दलित पक्षबाट भइरहेको छ। त यो कहिले गएर माने यसको निराकरण हुने? त यहाँनिर सवाल भनेको के हो त भन्दाखेरि जरुरी के हो त? अब जुन अघि माइन्डसेटका कुराहरू भए, माइन्डसेटलाई कसरी हटाउने? माइन्डमा भएको कुरो भनौँ है। मैले एउटा 71 सालमा मैले किताब लेखेको थिएँ, त्यसमा भनेको थिएँ मैले, र त्यो कुरो पछि अस्ति हाम्रो के अरे न्यायाधिवक्ताज्यूले, मुख्य न्यायाधिवक्ताज्यूले नि भन्नुभयो है, एकातिरबाट कानुन आएको छ है, छुवाछुत गर्न पाउँदैनस् भनेर अगाडि बढ्यो, उतातिरबाट परम्परा आएको छ, होइन मेरो यो परम्परा हो, म छोड्दैन भन्छ। अनि हुँदा त संविधान पनि कानुन पनि फेलर भएर अनि त्यही परम्परा हाबी भइरहेको छ। दलित समुदायबाट संसदमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि पनि कानुनको कार्यान्वयन हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्दै आएका छन्। संसदले कानुन बनाउने र सरकारी निकायबाट ती कानुनको कार्यान्वयन नहुनुकै कारण दलित माथिको छुवाछुत अन्त्य नभएको उनीहरूको तर्क छ। सरकार निर्माण गर्ने, राज्यका संरचनामा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने भनेर हाम्रो संविधानले परिकल्पना गरेको हो। खै त त्यो संविधानको कार्यान्वयन भएको? त्यो संविधान चाहिँ कार्यान्वयन भएको छैन। म जातीय छुवाछुत पशुलाई सजाय 2068 को कुराहरू गर्छु। यो लागू भइसकेपछि चाहिँ कार्यान्वयन हुने कुराहरूमा चाहिँ कति कठिनाइहरू छन्। कठिनाइ हो कि हामीले गर्न नचाहेको कुरा हो। कानुन छ तर चाहिँ कार्यान्वयन छ। कानुन त बनाएको छ नि त। यदि अघि उहाँले भनेका म अहिले धेरै कुराहरू चाहिँ यहाँ भन्दैन, किनभने उहाँले चाहिँ प्रस्तुत त्यसको व्याख्यासहित भनिसक्नु भएको छ। खै त ती कुराहरू चाहिँ हामीलाई भएको थुप्रै खालका घटनाहरू छन्। यौन शोषण गर्न मिल्ने, यौन के अरे उहाँलाई चाहिँ रमाइलोको साधनको रूपमा प्रयोग गर्न चाहिँ मिल्ने, तर श्रीमती भनेर स्वीकार्न नमिल्ने। त्यसपछि श्रीमती स्वीकार्नुपर्ने बाध्यात्मक परिस्थिति आएको खण्डमा चाहिँ हत्या गरिदिने, हत्या गर्ने मान्छे पनि अहिले खुल्लाम रूपमा चाहिँ समाजमा चाहिँ सिट खाडो गरेर हिँडिराखेको छ। खै त कानुन कार्यान्वयन कहाँ भएको छ? सरकारले भने सरकारी तहबाट कानुन बनाउनका लागि संसदमा पेश गर्ने कुरादेखि छलफल गर्ने कुरामा कमी नभएको दाबी गरेको छ। सरकारले दलितका पक्षमा गर्ने काममा कमी नभए पनि समाजमा बस्ने सबै व्यक्तिहरूको सोच परिवर्तन नहुँदा यो समस्याको समाधान हुन नसकेको सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले बताउनुभयो। अब थर नै हटाएर नाम मात्रै राखेर नागरिकता बनाए मात्रै छुवाछुत अन्त्य हुने अवस्था आएको बताउनुभयो। अनि बाँकी राखिराख्ने, लुहार राखिराख्ने, कामी राखिराख्ने, त्यसो भयो भने यसले अलिकति चाँडो त्यो हुँदैन। त्यसैले यतातिर पनि हामी ध्यान दिनु पर्यो। हामीले हाम्रा नागरिकताहरू बनाउँदा हामीले त्यसलाई पनि सुधार्नु पर्यो। अघि डाक्टर हेमराज पन्तले भने जस्तै कक्षा 1 देखि हामीले यो विषयमा पनि पढाइ पाठ्यक्रममा ल्यायौँ। पाठ्यक्रमको माध्यमद्वारा सबैलाई सचेत गरायौँ भने यो कुरा पनि चाँडै निमिट्यान्न हुन्छ र यो हामी सफल हुन्छौँ यसमा। कानुनी रूपमा जातीय छुवाछुतको अन्त्य दण्डनीय भए पनि जातीय छुवाछुत र विभेदको घटनाहरूमा कमी हुन सकेको छैन। कानुनी पक्षलाई बलियो रूपमा कार्यान्वयन गर्दै र समुदायको मानसिकता समेत परिवर्तन गर्दै जातीय छुवाछुतको समूललाई नष्ट गर्नु आवश्यक भएको कार्यक्रमका वक्ताहरूले बताएका छन्। पछिल्लो समय शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार शेयर सङ्ख्या समेत उल्लेख्य वृद्धि देखिन थालेको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा कारोबार रकम समेत 9 अर्ब रुपियाँ पुगेको हो। दिनभर 212 कम्पनीको 1,81,73,000 किता शेयर 89,860 पटक कारोबार भएको छ। बिहिबार साताको अन्तिम कारोबार दिन जम्मा 1,12,00,000 किता शेयर 6 अर्ब 16 करोड रुपियाँ बराबरमा मात्र कारोबार भएको थियो। आइतबार भने कारोबार रकम र कारोबार शेयर सङ्ख्या उल्लेख्य बढेको छ। आज नेप्से परिसूचक भने 25.71 अङ्कले बढेर 2657.61 अङ्कमा उक्लिएको छ। आइतबार तीव्र उतार चढावबीच दोहोरो अङ्कको सुधार देखिएको बजारमा व्यापार
लगानी, होटल र पर्यटन, उत्पादनमूलक र म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। वित्त, निर्जीवन बिमा र अन्य समूहको परिसूचक 3% भन्दा धेरैले बढ्दा जलविद्युत समूहको परिसूचक 1.5%ले बढेको छ। बाँकी समूहको परिसूचक भने सामान्य बढेको छ। कारोबार रकमको आधारमा आज नेपाल पूर्वाधार बैंक निफ्राको सबैभन्दा धेरै 46 करोड 81 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। माथिल्लो तामाकोशी, नेपाल पुनर्बिमा कम्पनी, नबिल बैंक, नेपाल बङ्गलादेश बैंक, प्रुडेन्सियल बिमा कम्पनी र एनएलजी बिमा कम्पनीको पनि 20 करोड रुपियाँ माथिको कारोबार भएको छ। आइतबार 7वटा कम्पनीको सेयर मूल्य करिब 10%ले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। देशभरका सडक पूर्वाधार निर्माणका लागि गुरु योजना तयार गर्न मातहतका निकायहरूलाई भौतिक मन्त्री नेमवाङको निर्देशन। संसदीय समितिहरूका कारण काममा ढिलाइ हुने गरेको आरोप। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम 1 महिनाभित्र असुल गर्न सरकारलाई लेखा समितिको निर्देशन। कुनै कसर बाँकी नराखी असुल गर्नुपर्नेमा सांसदहरूको जोड। र पछिल्लो समय सेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत वृद्धि। आइतबार 9 अर्ब रुपियाँको सेयर किनेर झन्डा नेप्सेमा दोहोरो अङ्कको हरियाली। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।